यहाँभित्र हामीहरूले खोजेको र हामीहरूले हेर्न चाहेको सेक्युरिटी डिभाइस यसभित्रै छ र विभिन्न किसिमका सेन्सरहरू त्यसका साथसाथै अब हामीसँग दुईतिर डब्बा छ, एकतिर यतापट्टि छ एकतिर यतापट्टि छ। यी दुईतिर पनि सामान अवश्य पनि छ। यो यतापट्टिको सामान तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एक खालको सेन्सर छ। म तपाईँलाई यो सम्पूर्ण सेन्सरको पनि एकचोटि फेरि रिभ्यू देखाउँछु। सबभन्दा पहिला डब्बाबाट हामी बाहिर निकाल्छौँ। सबैभन्दा पहिला हामीसँग यहाँ मेन डिभाइस छ। यो मेन डिभाइस तपाईँ देख्न सक्नुहुन्छ। यो मेन डिभाइसलाई तपाईँ त्यहीँनिर पसलमै हुनुहुन्छ भने यो रिमोटको मद्दतले कन्ट्रोल गर्न सक्नुहुन्छ। जब कोही मान्छेले ढोका तपाईँको यसरी खोल्छ, खोल्ने बित्तिकै यो मेन डिभाइसमा साइरन आउँछ। त्यसका साथसाथै कल र एसएमएस पनि तपाईँलाई मान्छेले अथवा व्यवसायीले यो डिभाइस आफ्नो पसलमा सेटअप गरेको छ र ऊ काठमाडौँ घुम्न गएको छ, पोखरा घुम्न गएको छ भने पनि इमिडिएटली कल र एसएमएस यसमा आउँछ। तपाईँहरूलाई भिडियोमा देख्न सजिलो सुन्नको लागि मैले मोबाइल फोन यहाँनिर राखेको छु र यो सेन्सर मोसनले कसरी काम गर्छ भन्ने कुरा हामी प्र्याक्टिकली रूपमा हेरौँ। कोही मान्छे यो बिचमा 30 फुटको बिचमा कोही मान्छे हिँड्छ भने अटोमेटिक यो सेन्सरले पत्ता लगाउन सक्छ। म तपाईँहरूलाई हिँडेर पनि देखाउँछु यहाँनिर। तपाईँलाई यसमा अब कति फाइदा छ भन्ने कुरा जानकारी चाहिएको हुनसक्छ। यसको डिलर आफूले लिउँ र यो व्यवसाय सुरु गर्ने सोच बनायो अथवा यसको मार्केटिङ गर्ने सोच गऱ्यौँ, यो बेच्ने कोसिस गऱ्यौँ भने कतिसम्म। आदरणीय दर्शकबिन नमस्कार, तपाईँहरूले हेर्नुहुन्छ टेक्निकल विकास युट्युब च्यानल र म होस्ट विकास नेउपाने। तपाईँहरूले यस भिडियोको थम्बनेललाई पक्कै पनि देख्नु होला। थम्बनेलमा मैले डिलरसिप लिन चाहनुहुन्छ भनेर जानकारी गराएको थिएँ र सोही अनुसार तपाईँहरू भिडियोभित्रै देखेर प्रवेश गर्नुभएको छ। प्रस्तुत भिडियोमा म तपाईँहरूलाई जुन तपाईँहरू मेरो हातमा देख्दै हुनुहुन्छ उक्त प्रडक्टको डिलर्स लिनका लागि के गर्नुपर्छ अथवा यो प्रडक्ट के हो सम्पूर्ण कुराको बारेमा एकदम डिटेल रूपमा जानकारी दिनेवाला छु। या भनौँ कुनै पनि वस्तु अथवा कुनै पनि प्रडक्ट तपाईँ बेच्न चाहनुहुन्छ, बिक्री वितरण गर्न चाहनुहुन्छ भने उक्त वस्तुको बारेमा उक्त प्रडक्टको बारेमा आफूभित्र एकदम डिटेल रूपमा जानकारी हुनु अति आवश्यक छ। तसर्थ प्रस्तुत भिडियोमा म तपाईँलाई यो प्रडक्ट के हो, के कामका लागि यो प्रयोग गर्न सकिन्छ, यसको मार्केटिङ हामी कसरी गर्न सक्छौँ, यसको डिलर हामी लिन चाहन्छौँ भने कोदेखि कसरी लिन सक्छौँ र हामीहरूले यसलाई बिक्री वितरण गर्दा मार्केटिङ गर्दाखेरि कतिसम्म मार्जिन आउन सक्छ, प्रति पिस सेलिङमा कतिसम्म फाइदा कमाउन सक्छौँ, एकदम डिटेल रूपमा जानकारी दिनेवाला छु। तपाईँ कुनै नयाँ व्यवसाय गर्दै हुनुहुन्छ भने अवश्य पनि यो खालको प्रडक्ट तपाईँको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ। त्यसका अलावा तपाईँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ, त्यहाँनिर नयाँ खालको तपाईँ कुनै चिज थप्न चाहनुहुन्छ वा कुनै नौलो खालको वस्तु अथवा कुनै नौलो खालको प्रडक्ट चाहिँ तपाईँ मार्केटिङ गर्ने सोच बनाउनुहुन्छ भने हरेक ठाउँमा अवश्य पनि यो भिडियो तपाईँको लागि एकदमै धेरै नै प्रभावकारी बन्न सक्छ र यसलाई तपाईँ सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्नु नभुल्नु होला, ताकि भविष्यमा योभन्दा राम्रो अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विशेषभन्दा पहिला यो प्रडक्ट के हो त्यसको बारेमा हामी जानकारी लियौँ। यो प्रडक्ट एउटा सेक्युरिटी सिस्टमको डिभाइस हो वा भनौँ सेक्युरिटी डिभाइस हो, जसले चाहिँ तपाईँको पसल, अफिस, घर लगायत अन्य जुनसुकै ठाउँमा पनि तपाईँ सेक्युरिटी चाहनुहुन्छ भने त्यहाँनिर सेक्युरिटी गार्डको रूपमा काम गर्छ। यो चोरी डकैती हुनबाट केही मात्रामा जोगाउँछ। आजभन्दा केही समय अगाडि पनि मैले यसै च्यानलमा सेक्युरिटी डिभाइस सम्बन्धी डिलरसिपको बारेमा जानकारी सहितको एउटा भिडियो प्रस्तुत गरेको थिएँ। त्यस भिडियोलाई हेरेर धेरैजना साथीहरूले एकदमै धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ र त्यो डिभाइसभन्दा पनि अझ धेरै नै अपडेट नयाँ खालको टेक्नोलोजीको डिभाइस यो प्रस्तुत भिडियोमा देखाउँदै गरेको डिभाइस हो। यसलाई हामी आफ्नो मोबाइल फोनको मद्दतले ह्यान्डल गर्न सक्छौँ। यसमा हामी सिम युज गर्न सक्छौँ र यसलाई हामी एप्लिकेसनको मद्दतले रन गर्न सक्छौँ। यो भनौँ एप्लिकेसनको मद्दतले यसलाई इन्स्टल गर्न सक्छौँ। जब इन्स्टल भइसक्छ हामीले आफ्नो घरमा सेटअप अथवा आफ्नो पसलमा जुन ठाउँमा पनि हामी सेक्युरिटी चाहन्छौँ त्यहाँनिर हामीले सेटअप गरिसकेपछि यस डिभाइसले चोरी डकैती हुनबाट केही मात्रामा अवश्य पनि जोगाउनेछ। आउँ जानौँ यस डब्बाभित्र के छ, हामीहरूलाई यसले कसरी। सबैभन्दा पहिलो तपाईँलाई जानकारी गराऊँ म, तपाईँ यसलाई एन्ड्रोइड एपदेखि जुन रन गर्न सक्नुहुन्छ त्यतिखेरको समयमा तपाईँलाई यसमा एन्ड्रोइड एपको जरुरत पर्छ वा भनौँ मोबाइल फोनमा तपाईँलाई एउटा एन्ड्रोइड एप चाहिन्छ। त्यसका लागि तपाईँले यसै डब्बाको बाहिरतिर देख्न सक्नुहुन्छ एउटा क्युआर, यसलाई स्क्यान गरेर डाउनलोड गर्न सक्नुहुन्छ। त्यसका अलावा तपाईँ एप्पल युजर हो भने तपाईँ एप स्टोरबाट, एन्ड्रोइड युजर हो भने गुगल प्ले स्टोरबाट तपाईँ इजिली रूपमा स्मार्ट लाइफ भन्ने एप डाउनलोड गर्न सक्नुहुन्छ। जब तपाईँ डाउनलोड गर्नुहुन्छ त्यसलाई ओपन गर्नुपर्ने हुन्छ र यो डिभाइसलाई पनि खोलेर यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला डब्बाभित्र के छ त्यसलाई चाहिँ हामी डिटेल रूपमा हेरौँ। त्यसका लागि सबैभन्दा पहिला मैले डब्बालाई अनबक्सिङ गरेँ वा भनौँ सबभन्दा पहिला माथिको लेयरलाई खोलेँ। त्यस पश्चात सेकेन्ड लेयर छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँभित्र हामीहरूले खोजेको र हामीहरूले हेर्न चाहेको सेक्युरिटी डिभाइस यसभित्रै छ र विभिन्न किसिमका सेन्सरहरू पनि छन्। सबैभन्दा पहिला डब्बा खोलिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ मेन डिभाइस भएको अवस्थामा हामी पुग्यौँ। मेन डिभाइसलाई मैले सुरुमै यतातिर राखेँ। त्यसका साथसाथै यहाँनिर देख्न सक्नुहुन्छ कसरी हामी यसलाई इन्स्टल गर्न सक्छौँ भन्नका लागि यो एउटा पेपर दिएको रहेछ कार्ड। त्यसका साथसाथै युजर मेनुअल पनि छ, यो कसरी युज हुन्छ सम्पूर्ण डिटेल जानकारी सहित एन्ड्रोइड एप कुन चाहिन्छ सबै कुरा यहाँ देखाइएको रहेछ। त्यसका साथसाथै अब हामीसँग दुईतिर डब्बा छ, एकतिर यतापट्टि छ एकतिर यतापट्टि छ। यी दुईतिर पनि सामान अवश्य पनि छ। यो यतापट्टिको सामान तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एक खालको सेन्सर छ।
म तपाईँलाई यो सम्पूर्ण सेन्सरको पनि एकचोटि फेरि रिभ्यू देखाउँछु। सबभन्दा पहिला यो डब्बाबाट हामी बाहिर निकालौँ। यहाँ एउटा सेन्सर छ, त्यसका साथसाथै अर्को पनि हामीले सेन्सर देख्न सक्यौँ। त्यस्तै यहाँनिर अर्को पनि सेन्सर रहेछ। त्यसका साथसाथै हामीसँग अर्को रिमोट छ र जुनसुकै पनि इलेक्ट्रोनिक सामानहरूमा किरा नलागोस् भन्नका लागि सायद यो राखिएको हुन्छ। यो पनि रहेछ, यो यहीँनिर होस्। त्यसका साथसाथै अब यतापट्टिको डब्बामा हामी के छ हेर्न सक्छौँ। यतापट्टिको डब्बामा छ यो एउटा यो चाहिँ डिभाइसहरूलाई कनेक्ट गर्नको लागि अथवा जहाँनिर हामी सेटअप गर्छौँ त्यहाँनिर लाउनको लागि यो डिभाइसहरू अथवा भनौँ अन्य यो काँटीहरू लगायत पूर्जाहरू हुन्। त्यसका साथसाथै हामीहरूलाई यसमा चार्जर लगाउनु पर्ने हुन्छ। त्यसका लागि चार्जर पनि अभाइलेबल रहेछ। अब यति नै छ, यहाँभित्र अरू केही पनि रहेको छैन। अब म तपाईँलाई यिनीहरूको काम र यिनीहरू के हुन् सम्पूर्ण कुरा जानकारी गराउँछु र यिनीहरूले हामीलाई सेक्युरिटी कसरी दिन्छ त्यो कुरा पनि हामी जानौँ। सबैभन्दा पहिला हामीसँग यहाँ मेन डिभाइस छ। यो मेन डिभाइस तपाईँ देख्न सक्नुहुन्छ। यो मेन डिभाइसलाई तपाईँ त्यहीँनिर पसलमै हुनुहुन्छ भने यो रिमोटको मद्दतले कन्ट्रोल गर्न सक्नुहुन्छ र यो तपाईँको सेन्सर हो। यो एकपट्टिको सपोर्ट र अर्कोपट्टिको यो तपाईँ देख्न सक्नुहुन्छ सेन्सर हो। त्यसका साथसाथै अब यो पनि सोही अनुसार सेन्सर हो र यो पनि सेन्सर हो। अब यो डिभाइसहरू कुन ठाउँमा कसरी युज हुन्छन् र कसरी सेक्युरिटी दिन्छन् सबैभन्दा पहिलो कुरा त जानौँ। यो मेन डिभाइसलाई तपाईँले आफ्नो एन्ड्रोइड एपको मद्दतले सेटअप गर्न सक्नुहुन्छ। त्यसका साथसाथै यसमा तपाईँ यो सिमलाई पनि यहाँ युज गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। तपाईँ यहाँ विभिन्न किसिमका कीहरू देख्न सक्नुहुन्छ। यहाँ अन अफ छ, त्यस्तै यहाँ चार्जिङको ज्याक छ। यो चार्जर हामीले यसमा युज गर्नुपर्ने हुन्छ। यहाँ अलार्म लेखेको छ। यो अलार्ममा चाहिँ स्पेसल्ली यसमा एउटा खालको साइरन आउँछ। कोही मान्छेले केही दुर्घटना घटायो अथवा तपाईँले नजाओस् भन्ने ठाउँमा त्यो मान्छे कोही पुग्यो भने अवश्य पनि यसले साइरन दिन्छ। तपाईँलाई म प्र्याक्टिकल अहिले देखाउँछु। यो साइरन सानो खालको हुन्छ, अलिक केही मात्रामा। यो अझ ठुलो बनाउन चाहनुहुन्छ भने यहाँदेखि स्पिकरहरू जोड्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर सिमको प्रयोग गर्न सकिन्छ। यो मेन डिभाइस जुन छ यसमा हामी सिम पनि प्रयोग गर्न सक्छौँ। यो सिम प्रयोग गरिसकेपछि चाहिँ स्पेसल्ली यो दुर्घटना केही भयो अथवा कोही मान्छे नजानुपर्ने ठाउँमा गयो, तपाईँले जुन ठाउँमा चाहिँ सेक्रेट राख्नुभएको थियो त्यहाँनिर पुग्यो अथवा तपाईँको चोरी डकैती भयो भने अटोमेटिक यो सेन्सरहरूले जानकारी यसलाई गराउँछ र यो सिम यसमा युज गरेको हुन्छ। यो सिमको मद्दतले तपाईँ विराटनगरको व्यवसाय हो, विराटनगरमा तपाईँको पसल छ तर तपाईँ पोखरा घुम्न जानुभएको छ भने पनि इमिडिएटली कोही मान्छेले तपाईँले नचाहेको अवस्थामा ढोका खुलो चोरी भयो भने जानकारी गराउँछ कल र एसएमएसको मद्दतले। त्यसका लागि हामीले यहाँनिर सिमको पनि युज गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ यहाँ कोड भन्ने एउटा अप्सन्स देख्न सक्नुहुन्छ। त्यस्तै माइक भन्ने अप्सन्स पनि यहाँनिर देख्न सक्नुहुन्छ। यो कोडले यसलाई सेटअप गर्ने बेलामा रिसेट गर्नुपर्ने अवस्था अनि विभिन्न किसिमका कामका लागि यो प्रयोग हुन्छ। त्यसका साथसाथै अब हामी यो सेन्सर देख्न सक्छौँ। यो सेन्सर चाहिँ स्पेसल्ली यसमा हामीहरूले कनेक्ट गर्नुपर्ने हुन्छ एन्ड्रोइड एपको मद्दतले। तपाईँलाई म त्यो पनि देखाउँछु। जब हामीले कनेक्ट गर्छौँ त्यसपश्चात यो ढोकाको एकपट्टि र ढोकाको अर्कोपट्टि लाग्छ। जब कोही मान्छेले ढोका तपाईँको यसरी खोल्छ, खोल्ने बित्तिकै यो मेन डिभाइसमा साइरन आउँछ। त्यसका साथसाथै कल र एसएमएस पनि तपाईँलाई मोबाइलमा जान्छ, जसको कारणले चाहिँ तपाईँ थाहा पाउन सक्नुहुन्छ कि ढोका खुलेको छ भन्ने बारे। त्यस्तै अब यो जस्तो सेन्सर हो सोही अनुसारको सेन्सर हो। यो पनि यो दुईवटा एकवटा डिभाइस किन्दाखेरि दुईवटा ढोकाका लागि उपलब्ध हुने रहेछ। त्यसका साथसाथै अर्को हामी सेन्सर यो देख्न सक्छौँ। यो सेन्सर चाहिँ स्पेसल्ली यसरी राखिएको हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ रातो पिलिक्क बत्ती बलिरहेको छ। यो डिभाइसले चाहिँ स्पेसल्ली यहाँदेखि यतापट्टि 30 फुट जति लगभग भाग चाहिँ तपाईँ यहाँ बिचमा कोही मान्छे हिँडेको अवस्थामा मान्छे हिँड्नु भन्ने कुरा यसले इन्डिकेट गर्छ र मान्छे हिँडेको थाहा पाउने बित्तिकै इमिडिएटली यसले यो डिभाइसलाई जानकारी गराउँछ र यो डिभाइसले इमिडिएटली तपाईँलाई कल र एसएमएसका साथसाथै यसले एकदम ठुलो साउन्डमा साइरन पनि दिन्छ। अब यो डिभाइसहरूलाई सेटअप गर्नको लागि कसरी सकिन्छ भन्नको लागि यो किलाहरू लगायत यी डिभाइसहरू छन्, यी कुराहरू छन्, यिनीहरूको मद्दतले हामी यिनीहरूलाई फिक्स गर्न सक्छौँ जुन ठाउँमा राख्छौँ त्यही ठाउँमा र यो चार्जर यसका लागि प्रयोग हुने। अब प्र्याक्टिकली रूपमा अब हामीलाई हेरौँ यो डिभाइस यदि विराटनगरको एउटा पसलेले सेटअप गरेको छ तर ऊ पोखरा घुम्न गएको अवस्था छ भने कसरी उसलाई इमिडिएटली कल र मेसेज पनि जान्छ र यसले कसरी हामी मोबाइल फोन अथवा एन्ड्रोइड फोनदेखि युज गर्न सक्छौँ त्यसको बारेमा जानकारी लिन्छौँ अथवा भनौँ त्यसको बारेमा तपाईँलाई म जानकारी दिन्छु। त्यसका लागि सबैभन्दा पहिला हामीहरूले यदि तपाईँ एन्ड्रोइड युजर हो भने प्ले स्टोरदेखि सहजै रूपमा स्मार्ट लाइफ भन्ने एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ वा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसका अलावा तपाईँ आइओएस युजर हो भने एप स्टोरमा पनि स्मार्ट लाइफ भन्ने एप्लिकेसन छ। त्यसपश्चात यसलाई केही सेटिङहरू गरेर सेटअप गर्नुपर्छ वा यसलाई कनेक्ट गर्नुपर्छ यो डिभाइसलाई। यसको बारेमा तपाईँलाई डिटेल जानकारी चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य पनि अर्को भिडियो बनाएर पनि यसलाई पुरा कन्ट्रोल कसरी गर्न सकिन्छ, यो एप्लिकेसनमा रन कसरी गर्न सकिन्छ त्यो देखाउँछु। सामान्यतः यसलाई म एक्टिभ गरेर
तपाईहरुलाई कसरी कल र मेसेजद्वारा जानकारी गराउँछ भन्ने बारेमा जानकारी दिन्छु। यो डिभाइसमा मैले सबभन्दा पहिला यहाँनिर सिमको युज गरेको छु। यसरी टाढासम्म मेसेज जाओस् अथवा कल जाओस् भन्नको लागि हामीले सिम लेखेको ठाउँमा सिम कार्डको युज गर्नुपर्छ। त्यसपश्चात मात्रै यसरी एप्लिकेसनमा रन गर्दाखेरि अथवा एप्लिकेसनदेखि कनेक्ट हुँदा कोही मान्छे अथवा विराटनगरको व्यवसायीले विराटनगरको पसलले आफ्नो पसलमा यो डिभाइस लगाएको बेलामा उ पोखरा घुम्न जाँदाखेरि पनि यो मोबाइल बोकेर गएको हुन्छ। उसले त्यतिखेरै मेसेज र कल पनि सँगसँगै जान्छ। त्यसको लागि अब हामीले सबैभन्दा पहिला यदि कोही मान्छेले यसरी ढोकामा लगाएको छ त्यो व्यवसायीले र आफ्नो फोनमा एक्टिभ गरेको छ डिभाइस भने अटोमेटिक यसरी खुल्ने बित्तिकै यसले साइरन दिन्छ। साइरन दिनुको साथसाथै यो मोबाइलमा अब केही समयमा कल र मेसेज इमिडिएटली आउँछ। जस्तो हामी यो भिडियोमा हेर्दैछौँ लाइभ मेसेज तपाईँले देख्न सक्नुहुन्छ, मेसेज त्यहाँनिर आयो। त्यसको साथसाथै तपाईँ देख्न सक्नुहुन्छ कल पनि आएको छ। यसरी कल र एसएमएसको मद्दतले इमिडिएटली केही दुर्घटना भयो भन्ने कुरा जानकारी गराउँछ। तपाईँलाई मैले भर्खरै यो डोरमा युज हुने सेक्युरिटी डिभाइस अथवा सेन्सरले कसरी काम गर्छ भन्ने बारेमा जानकारी दिएँ। सोही अनुसार यो मोसन सेन्सरले पनि काम गर्ने हुन्छ र म प्र्याक्टिकली रूपमा यो मोसन सेन्सरले कसरी काम गर्छ भन्ने बारेमा देखाउँदैछु। यो मोसन सेन्सरलाई मैले यहाँनिर राखेको छु। तपाईँ आफ्नो इच्छा अनुसार जुन ठाउँमा चाहनुहुन्छ त्यही ठाउँमा सेटअप गर्न सक्नुहुन्छ र यो डिभाइसलाई तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ केही सेटिङको मद्दतले। यो सेटिङहरू गर्नको लागि कसरी हुन्छ भन्ने बारेमा जानकारी चाहियो तपाईँलाई भने कमेन्ट गर्न सक्नुहुन्छ। म अवश्य पनि डिटेल जानकारी सहित अर्को भिडियो प्रस्तुत गर्नेछु। यो डिभाइस र यो डिभाइस वाइफाईको मद्दतले जसरी मोबाइल कनेक्ट हुन्छ वाइफाईमा राउटरमा सोही अनुसार एक आपसमा कनेक्ट हुन्छ र तपाईँ एउटा अफिसको कोठामा यो राख्न सक्नुहुन्छ, अर्को कोठामा अथवा आवश्यक परेको ठाउँमा यसलाई राख्न सक्नुहुन्छ। तपाईँले यो डिभाइसको साथसाथै मोबाइलमा कनेक्ट गर्नुपर्ने हुन्छ केही फोन नम्बरहरू मैले यो डिभाइसमा भनेर जानकारी गराएको थिएँ। यसले भएको एक्टिभिटी थाहा पाएर यसलाई जानकारी गराउँछ। त्यतिखेर यसले कल र एसएमएसको मद्दतले यसमा जानकारी दिन्छ, फोन आउँछ भनेको थियो। यो पनि नजिकै राख्नुपर्छ भन्ने छैन। यो टाढा टाढासम्म तपाईँ राख्न सक्नुहुन्छ। विराटनगरको मान्छेले अथवा व्यवसायीले यो डिभाइस आफ्नो पसलमा सेटअप गरेको छ र ऊ काठमाडौँ घुम्न गएको छ, पोखरा घुम्न गएको छ भने पनि इमिडिएटली कल र एसएमएस यसमा आउँछ। तपाईँहरूलाई भिडियोमा देख्न सजिलो भन्नको लागि मैले मोबाइल फोन यहाँनिर राखेको छु र यो सेन्सर मोसनले कसरी काम गर्छ भन्ने कुरा हामी प्र्याक्टिकली रूपमा हेरौँ। कोही मान्छे यो बिचमा 30 फुटको बिचमा कोही मान्छे हिँड्छ भने अटोमेटिक यो सेन्सरले पत्ता लगाउन सक्छ। म तपाईँहरूलाई हिँडेर पनि देखाउँछु। यहाँनिर म एउटा हिँड्ने बित्तिकै यो मोसन सेन्सरले अटोमेटिक पत्ता लगायो कि यहाँदेखि मान्छे हिँडेको छ भन्ने र इमिडिएटली त्यतिखेरै साउन्ड यहाँनिर साइरनका साथसाथै मेसेज आयो र सोही अनुसार कल पनि आयो। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी यसले काम गर्ने गर्छ। यसमा अब कति फाइदा छ भन्ने कुरा जानकारी चाहिएको हुनसक्छ। यसको डिलर आफूले लिउँ र यो व्यवसाय सुरु गर्ने सोच बनायो अथवा यसको मार्केटिङ गर्ने सोच गऱ्यौँ, यो बेच्ने कोसिस गऱ्यौँ भने कतिसम्म हामीहरूलाई फाइदा हुनसक्छ त यो तपाईँको मनमा पक्कै पनि जानकारी चाहिएको हुनसक्छ। यदि त्यस्तो हो भने यस भिडियोमा जुन डिस्प्लेमा देख्दै हुन्छ तपाईँ कल गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा मैले यति रुपियाँ कमिसन हुन्छ, यति फाइदा हुन्छ भनेर जानकारी गराएँ भने तपाईँ डिलर लिने मान्छेलाई त केही सहज पक्कै पनि हुनसक्छ। तर डिलर नलिने मान्छे जसले चाहिँ भिडियो मात्रै हेर्नुभएको छ उहाँले पनि त यसमा कति फाइदा हुन्छ भन्ने कुरा जानकारी प्राप्त गर्नुभयो भने तपाईँ डिलर लिने मान्छेलाई भविष्यमा अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, डिलर लिन नै चाहनुहुन्छ भने डिस्प्लेमा दिएको नम्बरमा कल गरेर यसको बारेमा अझ डिटेल बुझ्न सक्नुहुन्छ। त साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्दै यो भिडियोलाई अन्य साथी समक्ष सेयर गरिदिनु होला। हवस् त जय दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।